Namaste. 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 का प्रमुख आकर्षण वहाँ यह कार्यक्रम को विशेष व्यक्तित्व भी हो चलचित्र माई लव प्रवेश सिंह काठमाडौं का वहाँ निर्देशक वहाँ को बारे में जानकारी लिखी वहाँ जापान को टोक्यो यूनिवर्सिटी में चलचित्र विद्यालय वहाँ प्राध्यापन कर चलचित्र को फिल्म को वहाँ प्रोफेसर हो महत्वपूर्ण कुरा उहाँले नेपाली चलचित्रको इतिहासमा पीएचडी गर्नुभएको छ अर्थात नेपाली चलचित्रकै बारेमा उहाँले पीएचडी गर्नुभएको छ उहाँ माई लव चलचित्रका निर्देशक र अन्य केही विशिष्ट अतिथिहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि म यहाँ आसन ग्रहणका लागि अनुरोध गर्छु सबैभन्दा पहिला म यहाँ निम्त्याउन चाहन्छु गौरी शङ्कर भुजु नेपाली चलचित्र क्षेत्रका एउटा स्थापित व्यक्तित्व हुनुहुन्छ उहाँ विशेष गरेर छायाङ्कनको क्षेत्रमा उहाँको लामो योगदान छ र माई लभसँग पनि उहाँ गाँसिनु भएको छ यसै गरेर वरिष्ठ पत्रकार विजय रत्न साक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु विजय रत्न तुलादारलाई पनि म हार्दिक अनुरोध गर्छु र अब म ठाउँ विशेष यहाँ चाहिँ ठाउँको अभावले गर्दाखेरि म यहाँ नाम लिन्छु हाम्रा विशेष अतिथिज्यूहरूलाई र यहाँहरूले यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु र हामीसँग अहिले यहाँ हुनुहुन्छ सामिप्य राव तिमल सिन्हा समीक्षक समाजको उहाँ महासचिव हुनुहुन्छ र पछिल्लो समयमा निकै रुचाइएका स्क्रिप्ट राइटर हुनुहुन्छ उहाँ र यसै गरेर वरिष्ठ युवा पत्रकार किनभने मैले वरिष्ठ पनि जोडेँ किनभने उहाँको लामो योगदान छ युवा यस शब्दमा कि उहाँ अझै पनि युवा हुनुहुन्छ वरिष्ठ युवा पत्रकार राजन घिमिरेज्यूलाई पनि म र यसै गरेर चलचित्र पत्रकार सङ्घ सचिव समीर बलामीज्यूलाई पनि म आशा गर्छु उहाँकै विशेष सक्रियतामा आज यो समारोह गर्नका लागि हामी सम्भव भएका छौँ यो पनि म अवगत गराउन चाहन्छु यसै गरेर नेपाल चलचित्र प्राविधिक सङ्घ निवर्तमान अध्यक्ष मनोज केसीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु र उहाँसँगै अर्का एकजना व्यक्तित्व हाम्रो आजका अतिथि हाँसिरहनु भएको छ पत्रकार साथी एवं निर्देशक दिपेन्द्र लामालाई पनि म यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु र अन्य सम्पूर्ण साथीहरूलाई पत्रकार मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरेर साथ दिनका लागि म हार्दिक अनुरोध गर्दै अगाडि बढाउन चाहन्छु र यहाँहरूले कतिपय मित्रहरूलाई थाहा होला अथवा कतिपयलाई थाहा नहोला 2007 फिल्म क्रिएसन नेपालले आफ्नो पहिलो प्रस्तुति स्वरूप कठपुतली भन्ने एउटा सर्ट मुभी यो झन्डै 55 मिनटको फिल्म थियो र यो कठपुतली चलचित्रले चाहिँ विशेष गरेर यहाँका सम्पदा काठमाडौँको सम्पदाहरू चाहिँ जोगाउनुपर्छ संरक्षण गर्नुपर्छ भन्ने सन्देशलाई यस्तै जोडेको थियो र त्यसमा मुख्य पात्रको रूपमा रमेश भन्ने एउटा क्यारेक्टर थियो रमेशले चाहिँ एउटा सपना देख्थ्यो सधैँ विदेशमा गएर त्यहाँको नयाँ प्रविधिका बारेमा अध्ययन गरेर हाम्रो यो सहरलाई पनि हाम्रो मुलुकका विभिन्न सहरहरूलाई पनि नयाँ प्रविधिमा चाहिँ ढाल्नुपर्छ नयाँ प्रविधिको चाहिँ विकास गरेर आधुनिक सभ्यता चाहिँ पसाल्नुपर्छ भन्ने उसको सोच हुन्थ्यो र उसलाई उसको सोचलाई चाहिँ अलिकति फेर्नका लागि र आफ्नो मौलिकपनलाई जोड दिनका लागि एउटा अर्को त्यसमा कठपुतलीमा एउटा विशेष क्यारेक्टर थियो परी जो चाहिँ कठपुतलीको रूपमा चाहिँ प्रस्तुत गरिएको थियो त्यो परीले चाहिँ होइन आफ्नो मौलिक सभ्यतालाई हाम्रो यहाँका परम्परागत पहिचानहरूलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर सधैँ उसले घटघजाइरहन्थ्यो र त्यही कठपुतलीको सिक्वेलको रूपमा माई लव प्रवेश सिंह काठमाडौँ निर्माण भएको छ यहाँहरूलाई मैले यो अवगत गराएँ र विशेष गरेर यो भूकम्प जुन वैशाख 12 एउटा महाप्रलयकारी भूकम्प गयो त्यो भूकम्पको आसपासमा जापानी टोलीले निर्वाह गरेको भूमिका लगायतका विषयमा चाहिँ यो कठपुतली चलचित्रकै सिक्वेलको रूपमा माई लव चलचित्र निर्माण भएको छ र यसको प्रेस सो भोलि हुँदैछ राष्ट्रिय सभागृहमा यसको प्रेस सोमा पनि यहाँहरू यसरी नै उपस्थित हुनुहुनेछ भन्ने
अपेक्षा गर्दै फिल्म क्रिएटर नेपाल यहाँहरुमा अहिले नै अग्रिम रूपमा निम्ता गर्न चाहन्छ र सिक्वेल चलचित्र मैले भनिसके यसलाई र यसमा जापानी कलाकारहरुको पनि प्रमुख भूमिका रहेको छ र यो कार्यक्रम यसरी हामीले इन्फर्मल रूपमा यति हतारोमा यो कार्यक्रमको आयोजना गर्नुको पछाडिको कारण पनि त्यही हो किनभने यति धेरै जापानी कलाकारहरू यहाँ आइसक्नु भएपछि प्रेससँग हामीले किन उहाँहरूसँग साक्षात्कार नगर्ने नगराउने भन्ने उद्देश्यले हामीले यो दुई दिनको तयारीमा यो कार्यक्रममा हामीले आयोजना गरेका थियौँ। यसमा डिओपी गौरीशङ्कर भुजुर दिनु छ, यसै गरेर यसमा सिनेमाटोग्राफी नारायण ऋषिले गर्नुभएको छ तथा जय ओझाको छ यसमा र स्क्रिन प्ले जय ओझासँगै डाक्टर तुषार पिकोले गर्नुभएको छ र यसमा सङ्गीत दिनेश सुनामको रहेको छ, ब्याकग्राउन्ड स्कोर पनि उहाँकै रहेको छ र कलाकारहरूमा गणेश लामा यसको लिड भूमिकामा हुनुहुन्छ। त्यसै गरेर पुरानो चलचित्र कुमारीकी नायिका चैत्य देवीलाई पनि हामीले यसमा विशेष भूमिकामा हामीले हेर्न पाउनेछौँ र यसै चलचित्रबाट शीतल श्रेष्ठले डेब्यू गर्दैछन्। चाँदनी लामा पनि यसमा नेपालको तर्फबाट कलाकार हुनुहुन्छ, बबी लिम्बू र राम भुजु नेपाली कलाकारहरू हुनुहुन्छ र यसमा मैले अघि पनि भने जापानी कलाकारहरू पनि यहाँ हुनुहुन्छ। जापानी कलाकारहरूमा यु हायाता उहाँ पनि यसमा मुख्य भूमिका हुनुहुन्छ र यु हायातालाई पनि म उठेर आफ्नो परिचय दिनका लागि बन्द गर्छु र त्यसै गरेर रिबन मिसुतानी पनि यसमा हामीले लिड भूमिकामा हेर्न चाहन्छौँ के अरे देख्न सक्छौँ। उहाँ यी सबैजना चाहिँ जापानमा चलचित्र क्षेत्रमै सक्रिय हुनुहुन्छ, हामी यो कार्यक्रम सकेपछि उहाँहरूसँग अन्तर्क्रिया पनि हामी गर्न सक्छौँ। यस्तै गरेर सुतारो सुतारो मन्सुदा र त्यसै गरेर तत्सुतोशी तासका पनि हुन त म जापानमै बसेर आएको मान्छे तैपनि उहाँहरूको नाम उच्चारण गर्नलाई गाह्रो भइरहेछ। त्यसै गरेर थाकु मिया मोतो पनि हुनुहुन्छ हामीसँग र उहाँ यसमा कलाकार पनि हुनुहुन्छ र उहाँले यसमा बिएफएक्स सुपरभाइजरको पनि काम गर्नुभएको छ जापानमा, त्यहाँको फिल्म क्षेत्रमा पनि उहाँले विशेष गरेर मिनिचर त्यसमा पनि स्पेसल इफेक्टको काम उहाँले गर्नुहुन्छ र यो चलचित्रमा पनि उहाँको हुन्छ हुन्छ स्पेसल इफेक्ट हामी हेर्न सक्छौँ र यसै गरेर शीतल श्रेष्ठ जसले यो चलचित्रबाट डेब्यू गर्दैछन् उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्छु र यो प्रेस मिट र यसको प्रिमियरको अवसरमा रिपोर्टिङ गर्नका लागि अर्का एकजना जापानको टेलिभिजनबाट यो जापानको टिमसँगै उपस्थित हुनुहुन्छ, उहाँ चाहिँ युसुके युसुके सान हुनुहुन्छ। उहाँ चाहिँ चिवा ब्रोडकास्टिङ कर्पोरेसनबाट सञ्चालित चिवा टेलिभिजनको पत्रकार हुनुहुन्छ, उहाँलाई पनि म यो समारोहमा स्वागत गर्न चाहन्छु र अब यसलाई हामी इन्टरेक्सन फर्ममा चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मेरो चाहना छ। हुन त यहाँले इन्डिभिजुअल पनि अहिले सोध्न सक्नुहुन्छ होइन, सबैभन्दा पहिला चाहिँ इन्टरेक्सन यो सेसनलाई चाहिँ ओपन गर्नुभन्दा अगाडि यो चलचित्रमा के छ, माई लभ प्रमिस इन काठमाडौँ किन यो चलचित्र नेपाली र जापानी भाषामा निर्माण गरिएको छ, यो भूकम्प वैशाख 12 भूकम्प गइसकेपछिको अवस्था र त्यसमा चाहिँ रेस्क्यु टोलीले जापानको रेस्क्यु टोलीले निर्वाह गरेको भूमिका लगायतका विविध कुराहरूलाई चाहिँ यसले समेटेको छ भनिएको छ। तर पनि हामी सबैको एउटै चासो छ, हामी सबैको मनमा एउटै जिज्ञासा छ, जापानी निर्देशकले नेपालमा आएर नेपालको सम्पदाको बारेमा यहाँको भूकम्पपछिको वस्तुस्थितिका बारेमा किन चलचित्र बनाउन खोज्नुभयो र त्यसको नाम माई लभ किन राख्नुभयो यसबारेमा छोटो प्रकाश पारिदिनुका लागि म निर्देशक डाक्टर तुषार पिकोलाई म हार्दिक अनुरोध गर्छु र उहाँसँग उहाँको चाहिँ दोभाषीको भूमिका निर्वाह गर्नका लागि आजका हाम्रा सभापति थियो गणेश लामालाई पनि म अनुरोध गर्छु। नमस्ते, थ्याङ्क यू।
for meeting at the press meeting. Thank you. And at first, I would like to say, Omimai. Omimai, भन्दाखेरि ठेट अब हाम्रो नेपालीमा भन्यो भने त्यो छँदै छैन हैन जस्तै कि कसैलाई दुख पर्यो हामीले नेपालमा भुइँचालो गयो अनि त्यो जातिको साथीहरू उनीहरू हरेकको घरमा गएर के भयो कस्तो भयो बुझ्ने जाने त्यो चलनलाई नै ओमिमाया जाने भन्छ そして、まあ、humankind developing in modern times, but every year, natural disaster killed many people. So, but love is one most important part. I do it. So I do this productive thing.地震で死ぬけど、愛だけは残ることをしてもらえば、ずっとビチャロマこれが、サンサルのビチャロマこれが、エレマンチョルモーション。ただ、パンスメさんに、バチランチでマヤ。マヤブリチェンスでバチランチャー。スランディティエラチェンエイヨフィルミン、マイナルチェンス。デビルランパン、メロチャッチトラデル。धन्यवाद डाक्टर तुषार गीतो यस चलचित्रका उहाँ निर्देशक हुनुहुन्थ्यो र उहाँले यसभन्दा अगाडि फिल्म क्रिएसन नेपालकै ब्यानरमा सिद्धिसको फुल चलचित्रको पनि निर्देशन गर्नुभएको थियो र यसैबीच हामीसँग यसै चलचित्रका कलाकार चाँदनी लामा पनि उपस्थित हुनुहुन्छ उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र अब हामी यो किनभने अनौपचारिक प्रेसमिट हो भने मैले तपाईँलाई जानकारी गराइसकेँ अब यहाँको बारेमा यो चलचित्रको बारेमा यहाँको मनमा केही जिज्ञासा छ भने यहाँहरूले उठाउन सक्नुहुन्छ र हाम्रो निर्देशक अथवा कुनै जापानी कलाकारसँग यहाँको प्रश्न छ भने उहाँहरूले उत्तर दिनुहुनेछ र त्यसको मध्यस्थकर्ताको भूमिका हाम्रो गणेश लामाजीले खेल्नुहुनेछ मलाई सोध्नु भएको कि कसलाई सोध्नु भएको होला कुन एघार बजेको दोनो हुँदै रहेछ सेम उहाँले जापानमा पनि बनाउनु भएको छ उहाँले इन्डिपेन्डेन्ट छ कमर्सियल मुभी चाहिँ बनाउनु भएको छैन नेपाली最初の曲が私が教えていた学生の中にネパール人の留学生その彼と一緒にまあ、彼が非常にいい学生だったネパールのことをだんだん好きになって一度ネパールに行きたいと思って20年前に来てでそこでネパールの人々が大好きになったので उहाँले के भन्नुभयो भने उहाँ जुन युनिभर्सिटीमा पढाउनुहुन्छ टोकियो युनिभर्सिटी अफ इन्फर्मेसन साइन्स त्यहाँ चाहिँ हाम्रो नेपालबाटै एकजना दुईजना कारी बस्ने जम्मा दुईजनाले पढ्नु पहिला एकजना थियो हाम्रो नेपाली त्यसपछि चाहिँ अर्को पनि पढ्यो अनि त्यो नेपालीहरू त्यसँग पढ्दाखेरि उसलाई एकदमै रमाइलो लाग्यो अरे कि एकदमै मिलनसार त्यसले गर्दाखेरि नेपाल त घुम्न जानुपर्छ भनेर ऊ चाहिँ नेपाल पहिला घुम्न आउनुभयो अनि यहाँ हेर्दाखेरि यहाँको मान्छेहरूसँग जति उसले हामी भेटघाट भयो मसँग भेटघाट भयो हाम्रो गरिदाईसँग भेटघाट सबै उसलाई त्यही फिल्डका मान्छेहरू पनि भेटघाट भएर अनि उसलाई चाहिँ छोयो कि फिल्डमा छोयो र उहाँ यही नेपालीमै नेपाली फिल्म बनाउने भनेर उहाँले यो नेपाली फिल्म मात्रै बनाउनु भएको छ कि अरू क्षेत्रको अरू देशको कन्ट्रीको डकुमेन्ट्री टाइपको
सेवा फर्स्ट टाइम हो कि के हो उहाँले चाहिँ जापान र नेपालको मात्रै बनाउनु भएको छ अरू देशको बनाउनु ठिकै हो यो गणेश सर हजुर जस्तो हाम्रो सिरिजको फोन जुन चर्चा परिचर्चा पाएको यसमै किसिमको चलचित्र बनेको हो कि सिरिजको फुललाई नै गरेको सिरिजको फुल Korean story ni wan tu jadi kan, Korean comedy ni nama tak saya tu lo, ayam studio, mana pun, anu pun eh kawa, jurnal mai kita kata petani, no, seperti, de, karen sama sama Nepal tu de, kudu I kata mono, mah potong, KBPP no, ujusan no, seperti. で、その彼が日本に、来ている間にネパールの福島が起こる。それで、ネパールに残してきた家族や恋人のことがすごく心配になる。そして日本のエリアーゼーションに、固まるとなってそこでラマガネス、ラメシャさんとジェリーアードのチームが力を合わせてこの、उहाँले के भन्नु भएको जुन पहिला बनाउनु पटिपलीकैबाट जुन क्यारेक्टर छ रमेश भन्ने त्यसमा चाहिने उसले चाहिने हाम्रो देशको पुराना घरहरू साथीभाइहरू बुझ्नुहुन्न त्यस्तो म्यासेज गरिरहेको थियो त्यही क्यारेक्टर नै जापानमा जाँदाखेरि यो माई लभमा चाहिँ त्यही क्यारेक्टर नै लिनुभएको छ अनि त्यो क्यारेक्टर रमेश जापानमा जाँदाखेरि नेपालमा भुइँचालो गएको हुन्छ अनि त्यो भुइँचालो मार्फत हाम्रो जापानिज टिमहरू जुन जेडिआर भन्ने जापानिज रेस्क्यु टिमहरू आउनु भएको थियो यहाँ अनि त्यो रेस्क्यु टिमलेहरूसँग मिलेर चाहिने मद्दत त्यो भुइँचालो जाँदाखेरि मद्दत गरेको देखाएर त्यसै माथि फिल्म बनायो それではネパールの皆さんが愛してくれればサクセスすれば何かくれるかもしれませんまあでもあの時あのネパリーダーズバイオルでマヤガレラマライジオがねちゃいねはじきもしちょっとネパリフィルムバニーですよねはじきコラカルジャーニーズバニーですよエスマードビングネパリーソーやしジャーニーズラングルズメスयो चाहिँ नि हामीलाई धेरै नै गाह्रो भएको थियो फर्स्ट अफ अल त अब यसमा चाहिँ नि जापानसँग जापानीहरूसँग जापानीजै बोलेको जापानीजमै र नेपालीहरूसँग नेपालीमै अब यहाँ नेपालमा देखाउनको लागि होल जापानीहरूको पनि नेपालीमै डब गरेको र जापानको लागि जापानमै डब जापानी चलचित्र क्षेत्रका कलाकारहरू पनि हुनुहुन्छ पहिलोपटक नेपाली चलचित्रमा उहाँले खेलिरहनु भएको छ उहाँहरूसँग पनि यहाँको केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ र गणेश लामाजीले त्यसको चाहिँ उल्टा गरिदिनुहुन्छ त्यही छ हामीसँग जस्तो चार पाँचजना कलाकारहरू हुनुहुन्छ एकजना साथी त त्यहाँको जापानको फिल्म क्षेत्रमा स्पेसल इफेक्टमा काम गर्ने डाइरेक्टरै हुनुहुन्छ उहाँ त्यहाँको फिल्म मेकिङको बारेमा किनभने जापानको फिल्म मेकिङ विश्वमा त्यति एक्सपोजमा आइनसके पनि त्यहाँ राम्रो फिल्म निर्माण हुन्छ विशेष गरेर हलिउडमा बनेका स्तरका चलचित्रहरू पनि जापानमा निर्माण हुन्छन् त्यसैले उहाँहरूसँग यहाँले केही जिज्ञासा छन् भने यो अवसरलाई सोध बैठक गर्न सक्नुहुन्छ जापानिज कलाकारहरूलाई उता पनि फिल्म खेल्नु भएको छ कि नेपाली खेल्दा के भयो हामीले प्रश्न भन्दा उहाँको अनुभव चाहिँ राखौँ त्यो सबै ठिक छ सुरुमा शीतलजीको अनुभव राखौँ न नेपालीमा पत्रकार साथीहरूको आग्रहलाई सम्मान गर्दै म यसै चलचित्रबाट डेब्यु गर्न लागेकी हामी नायिका शीतल श्रेष्ठज्यूलाई आफ्नो अनुभव नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दाको अनुभव र माई लभमा आफ्नो भूमिका र काम गर्दाको अनुभवका बारेमा केही कुराहरू राखिदिनको लागि अनुरोध गर्छु म मेरो चाहिँ फर्स्ट फिल्म हो तर भन्दाखेरि के भन्नुहोस् भनेदेखि
माइ लभ चाहिँ यस्तो मुभी बनायो कि हाम्रो नेपाललाई चाहिँ संस्कृति अनि प्रेम अनि त्यो कल्चर सबै मिलाएर बनाएको छ, अनि जस्तै डिफ्रेन्टमा प्रेम सबै हुन्छ नि त्यो खालको मुभी चाहिँ बनाइएको छ। अनि अनि यसलाई चाहिँ भनिन्छ अब जापानिज र नेपाली दुईजना डबिङ गरेको छ, तर यो हेर्दाखेरि यस्तो रमाइलो हुन्छ कि मैले चाहिँ मैले भन्नुभन्दा नि तपाईँहरू खुद गरेर हेर्दाखेरि राम्रो हुन्छ है, तर यो चाहिँ एकदमै राम्रो मुभी बनिएको छ कि राम्रो मुभी बनिएको छ। अनि प्लस मैले चाहिँ फर्स्ट टाइम डेब्यु गरेको हुनाले अब यसलाई चाहिँ मैले सकेसम्म आफ्नो मेहनत चाहिँ गरेकी छु यसमा चाहिँ। धन्यवाद। शीतलजीको काम हामी भोलि पक्कै पनि हेर्नेछौँ राष्ट्रिय सभागृहको हलमा, किनभने माइलको प्रिमियर त्यहाँ हुँदैछ। र अब आफ्नो अनुभव साथी दिनका लागि म जापानी कलाकार जो जापानको चलचित्र क्षेत्रमा पनि उहाँ काम गर्दै रहनु भएको छ र नेपालमा पहिलोपटक उहाँ माई लभ फिल्मबाट देखिँदै हुनुहुन्छ, रिबन मिजु तानीलाई आफ्नो अनुभव साथी दिनका लागि म हार्दिक अनुरोध गर्छु। अब म पनि सँगै जानुपर्ने हो। नमस्ते। この映画を通して、ネパールに来れたことを大変光栄に思っています。यो फिल्म बनाउन बनमा खेल्न पाउँदा र नेपालमा आउन पाउँदा मलाई एकदम धेरै नै खुसी लागिरहेको छ। My Love というタイトル通り、たくさんの愛がこもった作品になっておりますので、皆さんそれぞれ家族愛、恋人を思う愛、愛国心、いろいろなものを感じ取っていただけると嬉しいです。大丈夫です。उहाँले भन्नुभयो कि जस्तै यो फिल्ममा माई लभको टाइटल जस्तै लभ देखाइएको छ, र त्यो लभ चाहिँ नि आमाको लभ, साथीभाइहरूको लभ र आफ्नै प्रेमिकाको लभ भित्रै भित्रै देखाइएको छ, र त्यो त्यही लभ गर्दै जाने हो भने राम्रो हुनेछ। ネパールの人はすごいスタッフさん含めフレンドリーで、すごく楽しめて役に演じることができました。ネパールのチームさんが考えたのは非常に見るのか、それも同じで嬉しいです。またもしネパールの映画をオファーされたらやりますか？ぜひやりたいと思います。私もやりたいと思います。こいつはオファーだね。ल्याङ्ग्वेज त अहिले बोल्नुहुन्न उहाँ नेपाली नेपालको व्यक्ति सुनास् उहाँले चाहिँ नेपाली भाषा त त्यस्तो आउँदैन, तल केही शब्दहरू चाहिँ सिकाइएको छ, त्यो चाहिँ खोल्छु रे, तर त्यस्तो अफर आएर त्यस्तो चान्स आयो भने म जसरी भने सिक्छु। अब युएची हाइतालाई पनि आफ्नो अनुभव राखिदिनका लागि र यहाँको जिज्ञासा मेटाइदिनका लागि म हार्दिक अनुरोध गर्छु, र माई लभमा उहाँ प्रमुख भूमिकामा हुनुहुन्छ, यो पनि यहाँको जानकारीको लागि मैले यहाँ उल्लेख गरेँ। हाई दोजो। नमस्ते। नमस्ते। नेपाली त इस्यु नि कोही एगा चुकुरु त किस्यु नि सिगो त्यस त दोयु खङ्गाइ कम तंग जुगुन का सा दोयु मुमत तंग सोरे जिम त तो स्टेक रे बा ए सो इज ने नेपाल हजमेते ए स्टम दिस के मो मा कोनका इन टाइम दिस ए तोतेमो सुगोई ए सोमो इसी सुगोकु हितो मो यासाशी कात्ता शी 一緒にその仕事をして、とても勉強になるし、なおかつ楽しかったですね。ワンチャイネ、よ、イスパリコレのドスロプタマンを、エクチュリー、
त्यसलाई शूटिंग गर्दाखेरि शूटिंग बेलामा र अहिले चाहिँ नि यो हाम्रो यो सानो प्रेस टिमको सोको लागि आउनु भएको छ र जति पनि उहाँले हामीसँग यहाँ आएर काम गरे र जापानमा पनि काम गरे हाम्रो युनिक्स नेपाली भाइ युनिटसँग एकदमै मिलनसार र एकदम हेल्पफुल लाग्यो र एकदमै खुसी लाग्यो उहाँ चाहिने हाम्रो माचुदा साङ र यो फिल्ममा चाहिने जुन जेडिआरको टिममा मेन लिडर लिडर भएर आउनुभएको ももが美味しい ぶじろ? ももが美味しい、ももみとらよれ美味しい、わかる? 水牛のですか、バスのですか、どっち? マトン、マトンと両方両方両方、all バイクパニーサンプリングだね。はじめ、はじめまして、はじめまして。ナマステ。ナマステ。ネパールにはじめ誘われて来たんですけども、やっぱり知り合いにネパール人の方がいまして、すごい働き者っていうイメージがあって、しかも信頼のおける仲間。っていうイメージはずっと持ってまして、で実際ネパールっていうのを誘われてどういうところなんだろうって来てみたら、もう食事は美味しいし、仲間はすごい素敵だし、もう毎日がここ楽しくて、もうなんかもうずっといたいなっていう気持ちにさせてくれる場所です。で今回この映画を通しまして、まあ、やっぱり皆さんに必ず一度見ていただきたいなと、やっぱりマイラブ、自分のその愛すべきものっていうのを再確認してもらえる映画だと思いますので、ぜひとも見ていただけたらなと思います。マニキュアの問題。जुन यहाँ नेपाल आउनुभन्दा पहिला जुन यो अफर आउनुभन्दा पहिला उहाँको नेपाली एकजना साथी हुनुहुन्छ अरे कि र नेपालप्रति अब एकदम धेरै नेपाली एकदम मेहनत र धेरै काम गर्ने भनेर उसको इमेज मैले अब काम गर्ने भयो भने बाहिर गएर त होइन बेसी र त्यो इमेज लिएर जब यहाँ आयो उहाँ र यहाँ आउँदाखेरि उहाँ साँच्ची नै काम त गर्ने भेट्यो अब त्यति बेला भैँचालोमा एकदम धेरै मान्छेहरू खटिरहेको थियो होइन र त्यसपछि उहाँले जति खानाहरू खायो मोमो भयो हरेक चिज मिठो रह्यो हरेक दिन उ चाहिँ एकदम इन्टरटेनमेन्ट गर्नु पऱ्यो उहाँले र जुन अहिले यो मुभी बनाउनु भएको छ माई लभको यहाँले हेरेर मन पराइदिनु हुन्छ कि भन्ने आशा राख्छ खाजु तोशी खासाका छन् हाई नमस्ते今回この映画で初めてネパールに行ったんですけど、そうですね、地震があって、建物とか本当にボロボロになっている街並みとかがあってすごくショックを受けたんですけれども、生きてここで暮らしているネパールの人たちがすごく生き生きしてて、なんていうかネパールには、動物もたくさんいるし、自然もたくさんあるし、で人もたくさんなんか笑顔でいるし、非常にうまくこう共生し合って一緒に暮らしてて生きてるっていう感じをすごく僕は受けたんですけれども、この映画すごくすごいスケジュールが忙しかったんですが、とても心が
穏やかな気持ちで仕事ができて、逆に忙しいけどリフレッシュして日本に帰ることができました。で、この映画を通じて今後もっと日本とネパールの交流が深まればいいなと思っています。ぜひ映画を見て楽しんでいただけたらと思います。उहाँले के भन्नुभयो त सर्वप्रथम सुरुमा जब उहाँ आउनुभयो सुटिङमा जताततै पनि घरहरू भत्किएको होइन मान्छेको बेहाल त्यो देखेर एकदमै सङ्क भयो अरे के उसले अब त्यस्तो अवस्थामा गएर कसैको घर भत्किरहेको छ त्यसरी ठाउँमा गएर सुटिङ गर्नु पर्दाखेरि उसलाई कस्तो नरमाइलो फिलिङ भयो। हामीसँग त सुटिङ गर्ने बिचरा के भन्ला भनेर त्यो एकदम मलाई सङ्क भइरहेको छ कि त्यही पनि हार्ड स्केल स्केड्युलबाट त्यहाँ सुटिङ गरेँ गरे गरिसकेर यहाँ अर्को कुरा मलाई के देख्नुभयो भनेदेखि यहाँ नेचर मान्छे सबै नेचरमै अब यहाँ हाम्रो गाई पनि सँगै बसेको छ कुकुरहरू पनि सँगै छ मान्छे पनि सँगै छ होइन सबै एक एक एउटै नेचरमा बसिरहेको छ त्यो हेर्दाखेरि उसलाईसम्म लाग्यो अरे कि त्यसैले यो फिल्म चाहिँ हेरेर कुनै एक बित्दैन नि त जुन मैत्री हाम्रो नेपाल र जापानको मैत्री अझै बलियो हुन्छ कि यो फिल्मले गर्दाखेरि भनेर लागेको छ र यहाँहरूले हेरिदिनु होला। है मियामोतोसान नमस्ते उहाँ चाहिँ ठ्याक मियामोतो हुनुहुन्छ जुन यो फिल्ममा हाम्रो धरहरालाई ढाल्नु भएको उहाँ नै हो है धरहरा उपवास टाइपको मेरो गाडी पनि त्यो डाँडै पुरै पहाडै भत्काएर मेरो गाडीलाई पनि कुर्ने उहाँ नै हो। म मिनिचियरको डाइरेक्टर हुनुहुन्छ जापानमा मिनिचियर सम्बन्धी काम गर्नुहुन्छ। Namaste, namaste. 僕は伊藤監督と20年代の友達です。で、監督が前々からカトマンズの方々と映画を撮ってらっしゃるっていうことを知ってまして、で今回お誘いを受けて非常に光栄に思いました。で実際にネパールの方々と一緒にお仕事をさせていただいて、で全然もう本当に離れた国なんですけども、まあ、映画に対する情熱っていうのは面白いものを作ろうとかいいものを作ろうっていう情熱は全然変わらないなということに感動しまして、でぜひまたネパールの方々と一緒に、映画を作らせていただければなと思っております。でネパールに実際カトマンズですね実際来てみたら日本人は子供の頃から地震の怖さっていうのを知ってるんですね。非常に大きな地震がたくさん起きてますから、で慣れているつもりであっても実際見たらびっくりしまして、もう本当に現地の方々の苦労をお察ししました。でこの映画を通してなんとか少しでもネパールの方々を応援できればなと、そういう、まあ、考えを持ってまして、でぜひそのためにも、大勢の方々にご覧いただければと思っております。ありがとうございます。उहाँ चाहिँ नि हाम्रो डाक्टर तोसियाकी डाइरेक्टर साथको लामो साथी हुन्छ जुन चाहिँ 20 वर्ष पहिलादेखि नै साथी हुनुहुन्छ, र उहाँले चाहिँ नि नेपालमा गएर पटक पटक फिल्म बनाउँदाखेरि त्यो उहाँलाई पनि जाम फिल्म बनाऊ भन्दाखेरि पनि उहाँ नानी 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 सेन्सेका で僕と僕が前からカトマンズと言ってたのがやっと来れたから嬉しかった。レイパルンボライエスパルパルマラチェンヤーのチャンスパイ。で、ヤーアイラエレクトスジャンプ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 ジ
त्यसपछि यहाँ आएर हामी फिल्म सम्बन्धी काम गर्दाखेरि उहाँले धेरै मिलनसार देख्नुभयो र अझै त्यस्तै चान्सहरू पाए भने उहाँ चाहिँ नै काम गर्ने इच्छा राख्नु भएको छ। कसैलाई केही भएन डाइरेक्टर साहबलाई सोध्यो, डाइरेक्टर साहबलाई सोध्यो भने यीमा वा हाम्रा खानको पनि भइगयो खानको तर सो खानको गामा निभन्दैगा ओ छत धाउनु センスですとか、映画作りのセンスだとか、流行を追う。じゃあそれが一方的に。韓国の映画は、それが非常に敏感なんじゃないか。日本映画も手本にしますし、ハリウッド映画も手本にしてますから、すごく変わるのがありますね。つまり、基本でもね、全然これなんで、フリンバなんだ。フリンさんのセンスが一番サークル。एकदम राम्रोसँग बनाउँछ, त्यो जस्तै जापानमा चाहिँ छैन, तर जापान पनि बनाउँछ, हलिउड पनि बनाउँछ, तर त्यहाँ चाहिँ एकदम चार्ट दिनु उहाँले के भन्नुभयो, जापानिजहरू एउटा एकदम लजालु स्वभावको हुन्छ, त्यसै कारणले अरू अरूको फिल्मको डुप्लिकेट गरेर मात्रै अरू अरूको फिल्म जस्तै बनाएर त्यस्तो बनाउने एकदम लजाउँछ। धन्यवाद जापानी कलाकार साथीहरूलाई र उहाँहरूले जानकारी दिइसक्नु भएको छ माइल अफ प्रमिस इन काठमाडौँ भूकम्पको दौरानमा खिचिएको फिल्म हो र भूकम्पमा एकातिर नेपाली जनजीवन अस्त व्यस्त भइरहँदाखेरि जापानी टोली जो रेस्क्यु टोलीबाट चाहिँ खटिएको थियो उहाँहरूसँगै माइल अफ टिम चाहिँ यसलाई छायाङ्कन गर्नका लागि यसलाई फिल्ममा पर्दामा उतार्नका लागि चाहिँ लागि परेको थियो। त्यसको रिजल्ट हामी भोलि पक्कै पनि हेर्नेछौँ। तर अहिले हामीले त्यतिखेरको मनोदशा हामीले अनुभव गरेर आइसकेको हामी सबै आइरहेको अवस्थामा त्यतिखेर छायाङ्कन गर्दाको अवस्था हामी अहिले कल्पना गर्न सक्छौँ, तर त्यो यथार्थमा कस्तो थियो, त्यस्तो कठिन अवस्थालाई पनि चलचित्रको पर्दामा कसरी उतार्नु भयो, मेरो पनि प्रश्न भएको छ, यहाँको मनमा पनि यस्तो जिज्ञासा भएको होला। यसको सबैभन्दा राम्रो उत्तर चाहिँ सम्भवतः यस चलचित्रका छायाङ्कन निर्देशकबाट हामी पाउँछौँ। त्यसैले म आदरणीय गौरी दाईलाई प्रश्न गर्न चाहन्छु, त्यो कठिन अवस्थामा जतिखेर चाहिँ कतिखेर भूकम्प जान्छ, कहाँ चाहिँ कति मान्छे पुरिएको छ भन्ने त्यो किसिमको एउटा नेपाली विशेष गरेर काठमाडौँको मनोदशा भइरहँदाखेरि यहाँहरूले छायाङ्कन गरे र त्यसलाई पर्दामा उतार्ने आँट र दुस्साहसै गर्छ, त्यसलाई कसरी गर्नुभयो र त्यसको अनुभव बारेमा केही कुरा राखिदिनको लागि म अनुरोध गर्छु। नमस्ते। अब मैले तपाईँको प्रश्नलाई भन्नुपर्दा के भने हामीले अब साँच्चीकै भएको घटना नै खिचेको त पक्कै पनि होइन, होइन हामीले धेरै जस्तो चाहिँ ड्रामेटिक ड्रामाइसी नै गरे हो र हाम्रो मियाको दोसाले स्पेसल इफेक्टबाट धेरैवटा कुराहरू चाहिँ उहाँले देखाउनु भएको छ, धरना ढलेको अनि मोटर पुरेको मान्छे पुरेको यी सबै कुराहरू सबै क्रिएट गरेको हुनाले यो साँच्चीकै डकुमेन्टेसन गरेको चाहिँ होइन, फिल्मै जस्तै गरेर खिचे हो, सिन बनाएर बनेको बनाएर खिचेको सिनहरूले हुँदैछ। जस्तो अब जापान जाँदाखेरि पनि जापानमा खिचेका कुराहरू पनि नेपालसँग रिलेटेड जिडिआर ग्रुपले उहाँबाट आउँदाखेरि कति कष्ट गरेर कष्ट भयो उहाँहरूले नेपाल आउनलाई, नेपाल आएर कहाँ कहाँ गएर के गर्नुभयो भन्ने कुराहरू चाहिँ जापानिज आर्टिस्टहरूबाट देखाइएको छ। नेपाली
lagi mental macam itu sahaja, mana ini orang, abah kami sahaja ke kau ke bintang kau ke bilang ke putus, cahaya mandor pain sahaja. Tapi justru film bunuhnya, anda apa je bunuh pernah dengan garu sah, tiada dengan dasar dia justru orang sahaja justru mana lah, tadi lah. Hari lah, my love, pukamba, besar barat pukamba tu, pasti ada guru mampir yang ni sah, ni rumah di sana kerja mana ya. Rah, abah kami kerja kerja kantor kita, air putih sekitar sah, rah, mah, ada dah anda, sebab putih, baca yo, operasi kerja kerja misalkan, yo operasi kerja kerja misalkan, operasi kerja kerja tu sama tu, disorjan guna guna kali, agi hari lagi, puri 4 bazi, rasmi sebab di hama uni. My love promise in Kathmandu ko press show ma upasthit bhai dina ka lagi yesari nai yo team lai utsah pradan garirahunu hunaka lagi ma yaha lai hardik nimta dina chahanchu ra rashtriya sabha gihama nai kina bhanne prashna pani yaha ko huna sakcha yo chai agi nai hamile bhanisakyau baishak 12 desambar Kathmandu ko sampada ko अवस्था का बारे में, भूकंपले संपदा अनुमान पारे को प्रभाव का बारे में, यो चलचित्र निर्माण करी बनाले काठमांडू महानगर पालिका संग सहकार्य करते के लिए अवधान रहा होगा भन्ने लागी सके पति काठमांडू महानगर पालिका को सहकार्य में काठमांडू महानगर पालिका का स्वामी तोमर राय को राष्ट्रीय सभा अध्यक्ष बनाय सावधानी बढ़ने का लगी मैं पहली पनी नहीं तो नहीं मैं दिपेंद्र रुद्रों का मंग युवा प्रशासन समाज के पास का विरामासु रा दो बंदों का दी आपको मंत्रपति सही यो सवाल को विसंतन करी दिनों का लगी फिल्म क्रिएशन नेपाल का प्रबंध निर्देशक एवं कलाकार गॉडेस नाम जुलाई मैं हैप्पी बंदों का शो यानिया अपने मोबाइल समय थोड़े लाये आए रहे ये तीखा भी नहीं होता कलाई मतलब यार गाने सुन रुक के बनो थोड़ी यहाँ लाये रास्ते से भी आगे ये मान लो पहले तो ये दिन आम नहीं होता था रास्ता बाद में संगंग